किन त्यो नौटङ्की? यी सबै अवैधानिकहरूकै गोल चक्करमा देश फसिराखेको छ। त्यही चोलेन्द्र शमशेर जबरालाई अहिले महाभियोग लगाएर निष्कासन गरे। सडकमा यिनै पार्टीका कार्यकर्ताहरूका टाउका फुटिराखेका छन्, खुट्टा भाँचिराखेका छन्। यहाँ अझै हत्याको श्रृङ्खला अगाडि बढाउने प्रक्रिया यो नितान्त रूपमा सिक्किमीकरणको मोडेलमा गइरहेछ। संसदमा टेबल भयो, यो दुर्भाग्यपूर्ण हो। संशोधनै नहुने सम्झौतामा छलफलको त औचित्य नै छैन। सम्झौताको नियत के हो कसले बुझिया छैन र? त्यहाँ के हो खेल? प्रतिनिधि सभा अमेरिकाको दबावमा परेको छ। यो अन्तिम कसरत स्वरूप हिजो टेबल भएको छ। केपी शर्मा ओलीले मसँगकै भेटमा स्पष्ट रूपमा भन्नुभएको छ कि हाम्रो उपस्थिति त प्रतिनिधि सभामा छ नि, तपाईँ एमालेको भूमिका उपस्थित छ, मतदान गर्दैन, प्रष्ट छ। टेबल गर्ने सहमति जनाइसकेपछि मतदानमा सहभागी हुँदैन भन्नुको के औचित्य भयो? त्यो विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक अग्रज पत्रकार निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डेजी, स्वागत छ यहाँलाई। धन्यवाद ज्योतिजी। एमसीसी टेबल हुँदैन, यदि प्रचण्ड, माधवजीहरू, अन्य जीहरूले यसलाई टेबल गर्न अगाडि बढ्यो भने पनि सभामुखले त्यसलाई रोक्छन्। किनभने सभामुख राष्ट्रप्रति, जनताप्रति उत्तरदायी छन्, उनले चाहिँ यो भूमिका गर्छन् भन्नेतिर धेरै मानिसहरूको आकलन थियो। तर सभामुख अग्नि सापकोटाले त्यसलाई टेबल गर्नुभयो र के भन्नुभयो भने नेपाली समाजको ध्रुवीकरण, जनताको ध्रुवीकरण रोक्नका निम्ति मैले यो काम गरेँ भन्ने अभिव्यक्ति दिनुभयो। सभामुखको भूमिका, मान्छेको अपेक्षा र उहाँको यो अभिव्यक्ति एमसीसीको टेबल गर्ने प्रक्रियामा कसले कस्तो रोल गरेर अब विषय कसरी अगाडि बढिराखेको छ, के भन्नुहुन्छ यो विषयमा बताउनुहोस् त। एमसीसी त टेबल भयो, पास हुने प्रक्रियामा छ, 12 गते पास हुँदैछ एमसीसी, के भन्नुहुन्छ? एमसीसी मुद्दा नेपालको परिप्रेक्ष्यमा जटिल मुद्दा हो भन्दै सडक तातिरहेको छ। संसदभित्र पनि पूर्ण सहमति बन्न सकेको छैन राजनीतिक दलहरू बिचमा। यो अवस्थामा टेबल गरिनु हुँदैन थियो यस्तो सम्झौता भन्ने कुरा एउटा पाटो हो। अब सभामुखको भूमिका कस्तो हुनु पर्थ्यो भन्ने कुरो अब राजनीतिक गतिविधिमा देखा परेको सङ्केत के छ भनेपछि दलीय पद्धति अनुसार पार्टीका शीर्ष नेताले अथवा पार्टीका अध्यक्षले जे निर्देशन गर्छन्, सभामुख जुन पार्टीबाट आएका हुन् त्यो पार्टीप्रति आज्ञापालकको रूपमा आफूलाई प्रस्तुत गर्ने परम्परा रहिआएको छ नेपालको परिप्रेक्ष्यमा। सभामुखले आफूलाई स्वतन्त्र राख्न नसकेको स्पष्ट उदाहरण हो। प्रमुख प्रतिपक्षी दलका नेता निवर्तमान प्रधानमन्त्री केपी ओलीले मसँगको एउटा भेटमा भन्नुभएको थियो, अग्निप्रसाद सापकोटालाई मैले संसदमा टेबल गर्न पेश गरेको थिएँ। टेबल गर्न सरकारले भनिसकेपछि पेश नगरिनु बेइमानी थियो। त्यसपछि मैले बोलाएँ, उहाँले पेश नगरेपछि मैले बोलाएँ उहाँलाई। बोलाएर उहाँलाई के हो तपाईँको नियत, सरकारले पेश गर्ने भनेर तपाईँलाई दिइसकेपछि सरकारको प्रस्ताव हो, तपाईँले पेश गरिदिनुहोस्। पास गर्ने वा नगर्ने कुरो संसदले गर्छ, सांसदहरूले गर्छन्, तपाईँले आफ्नो जिम्मेवारी त पुरा गर्नुहोस् भनेर मैले भने। भन्दाखेरि फेरि अर्को कुरो मैले त्यहीँनिर जोडेर भने कि संविधानलाई पनि हेर्नुहोस्, संविधानले तपाईँको भूमिका के भनिरहेछ भन्दाखेरि उहाँले प्रष्ट शब्दमा भन्नुभयो, म संविधान जान्दैन, अध्यक्षले मलाई सभामुख बनाउनु भयो हो, अध्यक्षको निर्देशन हुने हो भने म टेबल गर्छु, होइन भने म गर्न सक्दैन, तपाईँहरू सहमति बनाउनुहोस्। यो पार्टी विभाजन नहुँदैको अवस्था थियो। त्यसपछि अब प्रतिनिधि सभाबाट टुङ्गो लगाउने भनेर अब सम्झौतामै लेखिएको छ कानुन र संविधानभन्दा माथि भनेर। मैले गरे सम्झौता होइन, मेरो सरकारले गरे सम्झौता होइन, त्यो शेरबहादुरजी र प्रचण्डजीको नेतृत्वको सरकारले गरेको सम्झौता थियो। उहाँहरूले गरेको सम्झौतालाई कसरी त्यसलाई कार्यान्वयन गर्ने कि पन्छाउने भन्ने वारपारको स्थितिमा मेरो काँधमा आइपुग्यो। त्यो अवस्थामा सबैभन्दा टुङ्ग्याउने सजिलो आधार भनेको के हो त भनेर भन्दाखेरि कानुन मन्त्रालयलाई राय मागेर पठाउँदा कानुन मन्त्रालयले स्पष्ट रूपमा भनिदियो कि
प्रतिनिधि सभाको 2/3 बहुमतबाट पारित गराउन नसक्ने हो भने यो सम्झौता लागू हुन सक्दैन भनेपछि ल यही ठिक छ भनेर प्रतिनिधि सभा अब सरकारले सम्झौता गरिसकेको चिजलाई मैले मान्दैन भन्न बन्ने अवस्था भएन। प्रतिनिधि सभामा लग्दिए अब महराजीले पनि पेश गरिदिनु भएन, अग्नि सापकोटाजीले पनि पेश गरिदिनु भएन। अब यो अनौठो कुरो भइरहेछ। अहिले अब कम्फर्टेबल सरकार भन्दै शेरबहादुर देउवाको नेतृत्वको सरकार आएपछि निकै उतार चढावका बिचमा अझ प्रधानमन्त्री र प्रचण्ड स्वयंले 4-5 महिनाभित्र पास गर्नेछौँ, वातावरण बनाएर यसलाई पारित गरिनेछ, अनुमोदन गरिनेछ भनेर लिखितम गरेर पठाएको 5 महिनाभित्रै यो गतिविधि गरेर सभामुखलाई समेत त्यसमा सहमत गराएर जुन क्रियाकलापहरू अगाडि बढिरहेका छन् यो नितान्त रूपमा सिक्किमीकरणको मोडेलमा गइरहेछ। यो घटनाक्रम सिक्किमीकरण, यसै गरी सिक्किमीकरण गर्ने बेलामा भारतले सिक्किमको संसदमा सिक्किमलाई भारतमा विलय गराइनेछ भनेर प्रष्ट शब्द लेखेर त पास गराएको होइन नि। त्यो कुरो हामी स्पष्ट रूपमा बुझ्नु पर्यो। जब त्यो प्रावधानमा बाँधिन्छ मुलुक, त्यो बाँधिएपछि सम्झौता गराउने अर्को पक्षले दाउ हेरिरहेको हुन्छ, त्यो योजना बनाइराखेको हुन्छ। त्यस्तै खालका प्रावधानहरूले भरिएको एमसीसी सम्झौता छ। संसदमा टेबल भयो, यो दुर्भाग्यपूर्ण हो। सबभन्दा टेबल नै हुन हुँदैन थियो, यो सम्झौता नै हुन हुँदैन थियो। संविधान विपरीत छ, संविधानको धारा 279 विपरीत छ, यो सम्झौता गर्नै हुँदैन थियो भनेर सडकबाट चर्को आवाज उठिराखेको छ। यसका व्याख्याकारहरूले प्रष्ट शब्दमा भन्दै आइराखेका छन्, तर अब लगेर पेश गरेका छन्। पेश गरे पनि अझै पनि अब संसद एउटा यसलाई स्वीकार गर्ने वा फिर्ता गर्ने भन्ने निर्णायक थलो हो। यसले केही गर्छ, यसले फिर्ता गर्न सक्छ भन्ने आशा नेपाली जनताले गरिराखेका छन्। अब यसमा सभामुखले आफ्नो भूमिकाबाट आफूलाई त च्युत गरिसके। अब छलफललाई कसरी लग्ने, छलफल के गर्ने? त्यहाँ टेबल गर्नु नै दुर्घटना हो एउटा। छलफल के गर्ने? जुन सम्झौतामा संशोधनै हुनेवाला छैन, एमसीसी बोर्डले भनिसकेको छ संशोधन हुँदैन। संशोधनै नहुने सम्झौतामा छलफलको त औचित्य नै छैन नि। त्यसकारण यसलाई स्वीकार गर वा फिर्ता गर, त्यति हो। अब सभामुखको भूमिका त्यसमा कसरी देशको हितमा जान सक्छ यो हेर्न बाँकी नै छ। यो हेर्ने बाँकी छ, तर अब त्योभन्दा अगाडि प्रचण्डलाई हेर्नु पर्यो। अहिले सभामुखले जे गर्नुभयो र हिजो सभामुख जे भन्नुहुन्थ्यो, जस्तो केपी ओलीले तपाईँसँगको भेटमा जे भन्नुभयो त्यो भनाइलाई आधार मान्ने र सभामुखलाई हेर्ने हो भने प्रचण्डको ठाडो निर्देशनमा उनले एमसीसी टेबल गरे भन्ने कुरा देखिन्छ। जो पार्टीभित्रका आफ्नै नारायण काजीहरूसँग प्रचण्डले छलफल गर्नु भएन, एमसीसी टेबल गर्ने सन्दर्भमा उहाँलाई बोलाइएन। त्यस्तै झलनाथ खनाललाई माधवजीले बोलाउनु भएन। पार्टीभित्र यस्ता एमसीसी विरोधी या टेबल गर्नु हुँदैन भन्ने विचार राख्नेहरूलाई निषेध गरी शेरबहादुर देउवासँग माधव नेपाल र प्रचण्डले जो सम्झौता गर्नुभयो टेबल गर्ने, त्यस पछाडि यो टेबल भएको छ र सभामुखले प्रस्तुत गर्नुभएको छ भनेपछि अब प्रचण्डले विरोध हुँदाहुँदै टेबल भयो, हाम्रो यसमा आपत्ति छ भन्ने अभिव्यक्ति दिनुको के औचित्य छ? सडकमा आफ्नै कार्यकर्ता सडकमा ल्याउनुको के अर्थ हो? यसलाई कसरी लिने बताउनुहोस् त। होइन, प्रचण्डको भूमिका त स्पष्टै छ नि। अब तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 2068 सालमा उहाँकै नेतृत्वबाट यो सम्झौता भित्र्याउने प्रक्रिया अगाडि बढ्यो। अब त्यसमा बाबुरामजी तत्कालीन प्रचण्डको नेतृत्वको पार्टीका एकजना नेता हुनुहुन्थ्यो। बाबुरामजीको भूमिकाबाट भित्र्याइएको एमसीसी प्रचण्डजीलाई जानकारी थिएन अथवा प्रचण्डजीको भूमिका त्यसमा केही पनि छैन भनेर भन्न सकिँदैन। त्यो त आधारै रहेन। प्रचण्डकै पालामा एउटा कमिटी बनेको कुरा पनि सार्वजनिक प्रष्ट छ। त्यसले गर्दा यसलाई भित्र्याउने क्रममै प्रचण्डजीको भूमिका देखा परेको छ र प्रचण्डजीले बराबर भन्दै आउनु भएको छ, पहिले सम्झौता गर्दाखेरि
प्रतिनिधि सभाबाट पारित गरिनेछ भनेर लेखिएको थिएन। यो पछि केपी ओलीको सरकारको नेतृत्वले चाहिँ यो बखेडा सिर्जना गरिदियो भन्ने आरोप लगाइराख्नु भएको छ। तर प्रष्ट उहाँले के बुझ्न जरुरी हो भनेपछि सम्झौतामा लेखिएको छ, यो सम्झौता र नेपालको स्थानीय कानुन बाजिएको खण्डमा सम्झौताका शर्तहरू लागू हुनेछन् भनेर स्पष्ट रूपमा लेखिएको छ। सम्झौताका शर्तहरूलाई माथि बनाउनको निम्ति अथवा सम्झौतालाई कानुन र संविधानभन्दा माथि बनाउनको निम्ति उहाँहरूले संविधान नै बनाउनु भएको छ। संविधानमा त्यो प्रावधान लेख्नु भएको छ। 68 मा उहाँहरूले भित्र्याउनु भयो, 72 मा संविधान जारी गर्नुभयो। संविधानको धारा 279 मा लगभग यही किसिमको प्रावधान लेख्नु भएको छ। तर सम्झौतामा उहाँहरूले स्पष्ट रूपमा लेख्न सक्नु भएको छैन कि सम्झौताको नियत के हो। सम्झौताको नियतलाई भित्री रूपमा राखिएको छ। जसरी सिक्किमीकरण गर्ने बेलामा सिक्किमको संसदमा बिल पास गरिएको थियो, त्यस्तै किसिमबाट यो बिलको रूपमा आइपुगेको छ। यो भारत सरकारको मौनता एकातर्फ, भारत सरकारको निम्ति पनि कम्फर्टेबल सरकार निर्माण गर्ने भनेर अर्कोतिर उहाँहरू बोल्दै आएको अवस्था, अर्कोतर्फ महाकाली सन्धि पारित गर्ने बेला यिनै प्रधानमन्त्री शेरबहादुर देउवा, त्यो बेला प्रधानमन्त्री, यिनै माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दलका नेता भएको अवस्थाबाट महाकाली सन्धि पारित भएको थियो र यिनीहरूकै मिलोमतोबाट अहिले एमसीसी सम्झौता टेबल हुन पुगेको छ। त्यसले गर्दा प्रचण्डजीको भूमिका प्रारम्भदेखि नै साह्रै शङ्कास्पद भूमिका बन्दै गएको छ। उहाँका भ्रमणका गतिविधिहरू हेरौँ, उहाँका अभिव्यक्तिहरू हेरौँ। अब अहिले सडकमा जो कार्यकर्ताहरू आक्रोशित भएर प्रस्तुत भइरहेका छन्, कार्यकर्ताहरू भनेका विशुद्ध रूपमा मार्क्सवाद, लेनिनवाद र माओवादबाट प्रशिक्षित विद्यार्थीहरू हुन्। उनीहरूमा देशभक्ति छ, उनीहरूमा जनताको हितको सोचाइ छ। त्यसकारण त्यही देशभक्ति र जनताको हितको सोचाइ नेतृत्व पङ्क्तिमा पनि छ भन्ने विश्वासका साथ प्रचण्डलाई नेता बनाएका हुन्। प्रचण्डलाई सङ्कट त्यहाँनिर छ। अहिले कार्यकर्ता पङ्क्ति सडकमा उफ्रिरहेका छन् एमसीसीको विरुद्धमा। एमसीसी सम्झौता राष्ट्रघाती हो भन्ने बुझाइ आम कार्यकर्ता पङ्क्तिको छ। कार्यकर्ता पङ्क्तिलाई उहाँले सम्झाउन सक्ने, बुझाउन सक्ने ठाउँ नै छैन उहाँले, जबकि अमेरिकासँग त कबुलियतनामा गरिसक्नु भएको छ। मिडियाहरूलाई परिचालन गरिनेछ, राजनीतिक दलहरूलाई सम्झाइनेछ, प्रतिनिधि सभाका सांसदहरूलाई सम्झाइनेछ र यो 4-5 महिना यति काम गर्न हामीलाई समय चाहिन्छ। त्यसकारण त्यो समयभित्र हामी पारित गर्नेछौँ भनेर कबुलियतनामा लेखेरै दिनुभएको छ उहाँले। त्यो लेखेर दिएको कबुलियतनामाले पनि स्पष्ट गर्छ कि प्रचण्डजीको नियत के हो। कार्यकर्ता पङ्क्ति विद्रोह गर्लान्, हद्द होला। अब यो कुरालाई हेर्दा, प्रचण्डको यी समग्र स्थितिहरूलाई हेर्दा 12 गते सभामुखको रचनात्मक भूमिकाको आशा गर्न सकिन्छ त भन्ने मैले त्यहाँ जोड्न खोजेको छु तपाईँलाई। होइन, अब नियमावलीले जे निर्देशन गर्छ सभामुखले अब गर्ने त्यही हो। यो संसदमा टेबल गर्ने कुरामा सम्म सभामुखले आफ्नो स्वविवेक पनि प्रयोग गर्न सक्थे। अब सक्ने स्थिति छैन। अब टेबल गरिसकेपछि अब बहस गराउने हो, उहाँले छलफल गराउने हो। छलफलमा होला एमसीसीका नकारात्मक प्रावधानहरू बारेमा हिजो पनि त स्पष्ट रूपमा टेबल गर्नुभन्दा पहिले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बोल्नुभयो, नेकपा एमालेका नेता भीम रावलले बोल्नुभयो, जनमोर्चाकी सांसद दुर्गा पौडेल र नेमकिपाका सांसद प्रेम सुवालले प्रष्ट रूपमा एमसीसी सम्झौता के हो भन्ने कुरो त खुलाउनु भएको छ नि। कसले बुझिया छैन र त्यहाँ ती सबैका भनाइहरूलाई चिर्न पाउने गरिकन सभामुखले त्यसपछि टेबल गर्न लगाउनु भएको छ। के हो खेल? कसले बुझ्दैन कि प्रतिनिधि सभा अमेरिकाको दबावमा परेको छ। अमेरिकी दूतावासले प्रेस विज्ञप्ति जारी गरेको थियो अघिल्लो दिन। नेपालको संसद सार्वभौम
छ उसले निर्णय गरेको मान्य हुनेछ। सार्वभौम संसद छ भने त्यो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई दबाब किन? पारित गर्छौ, अनुमोदन गर्छौ भने गर, अनुमोदन गरेनौ भनेदेखि तिमीहरू चीनबाट परिचालित भएको मान्नेछौ हामीले, हाम्रो बुझाइ त्यो हुनेछ भनेर अमेरिकाका मन्त्रीले किन भने? त्यसैबाट प्रश्न हुन्छ कि अमेरिकाको नियत के हो। अमेरिकाको नियत छर्लङ्ग छ। एमसीसी को नियत के हो? एमसीसी इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत छ भन्ने कुरो एमसीसी कानुनमै लेखिएको छ प्रष्ट रूपमा। एमसीसी कानुनले इन्डो पेसिफिक स्ट्र्याटेजीलाई स्वीकार गरेको कुरा छ। अझ भन्ने पनि इन्डो पेसिफिक स्ट्र्याटेजीले नै इन्डो पेसिफिक क्षेत्रमा आर्थिक प्याकेजको रूपमा एमसीसी मार्फत प्रवेश गर्ने भनेर प्रष्ट रूपमा लेखेको छ। अनि यत्रो गतिविधि नेपालमा, छिमेकी देश नेपालमा हुँदाखेरि भारतीय सत्ता पक्षको, भारतका सबै राजनीतिक दलका नेताहरूको मौनताले पनि प्रष्ट गरिरहेको छ कि इन्डो पेसिफिकको चक्रव्यूहमा नेपाललाई फसाउने प्रयास भइराखेको छ। यो अन्तिम कसरत स्वरूप हिजो टेबल भएको छ। अब 12 गते यसको लगभग निर्णायक दिन चाहिँ 12 गते हुनेछ जस्तो मलाई लाग्छ। यो 12 गतेको निर्णायक दिनमा केसम्म हुन सक्छ भन्ने तपाईँको पूर्वानुमान छ, बताउनुहोस् त। अब आकलन हेर्दाखेरि टेबल गर्न सहमति जनाउने नेकपा एकीकृत समाजवादीले मतदानमा उपस्थित नहुने भनेर घोषणा गरिसकेको अवस्था छ। नेकपा माओवादी केन्द्रको पनि लगभग प्रवक्ता कृष्णबहादुर महराको नामबाट पनि विज्ञप्ति आयो। त्यो विज्ञप्तिबाट उहाँले सबै प्रक्रियाको, टेबल गर्ने प्रक्रियाको पनि विरोध गर्नुभएको छ। राष्ट्रिय सहमति नबन्दै यसलाई टेबल गरिनु दुर्भाग्यपूर्ण हो भनेर उहाँले भन्नुभएको छ। यसबाट पनि प्रश्न हुन्छ उहाँहरू पनि, नेकपा माओवादी केन्द्र पनि मतदानमा सहभागी हुँदैन। अब नेपाली काङ्ग्रेसको आकलन के हुन सक्छ भने अब जनता समाजवादी पार्टी र आफ्नो पार्टी अथवा नेपाली काङ्ग्रेस मात्रै हुन्छ। त्यहाँ जनता समाजवादी पार्टी पनि विभाजित अवस्थामा छ। बाबुरामका केही सांसदहरू मतदानमा सहभागी होलान्, उपेन्द्र यादवहरू निश्चित रूपमा सहभागी हुँदैनन् भन्ने कुरा पनि स्पष्ट भइराखेको छ। अब त्यहाँ मतदानमा नेपाली काङ्ग्रेसको आकलनमा नेपाली काङ्ग्रेस उपस्थित सङ्ख्या भन्दा बित्तिकै नेपाली काङ्ग्रेसको सङ्ख्या र बाबुराम पक्षको जनता समाजवादी पार्टीको सङ्ख्या भए त पुगिहाल्यो। लगभग सर्वसम्मत जस्तै हुन्छ मतदान। उपस्थित पनि यति। नेकपा एमाले अवरोध गरिराखेको छ, बहिष्कार गरिराखेको छ भन्ने काङ्ग्रेसको आकलन छ। तर नेकपा एमालेका अध्यक्ष अथवा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले मसँगकै भेटमा स्पष्ट रूपमा भन्नुभएको छ कि हाम्रो उपस्थिति त प्रतिनिधि सभामा छ नि, हामीले बहिष्कार त गरेका छैनौँ, हामीले त अवरोध मात्रै गरिरहेछौँ। अनि हाम्रो उपस्थितिलाई किनारा लगाएर काङ्ग्रेसले त्यहाँ बहुमत बनाउन सक्ने अवस्था छ त? सम्भव छैन। एमसीसी सम्झौतालाई प्रतिनिधि सभाबाट सजिलै पास गरौँला भन्ने कुरा नसोचे हुन्छ भनेर मसँगको भेटमा साथमा सिपी मैनाली पनि हुनुहुन्थ्यो, नेकपा मालेका महासचिव, 20 जनाको समूहमा केपी शर्मा ओलीले यस्तो अभिव्यक्ति दिनुभएको छ। र केपी शर्मा ओलीले स्पष्ट के भन्नुभएको छ भने नेकपा एमाले यो सवालमा, एमसीसी सम्झौतालाई अनुमोदन गर्ने सवालमा गम्भीर छ। यसलाई सामान्य रूपमा काङ्ग्रेसले आफ्नो उपस्थितिलाई मात्र बहुमत ठानेर निर्णय गर्यो भने, त्यसलाई पारित गर्ने काम गर्ने धृष्टता गर्यो भने त्यो उसको निम्ति ठुलो दुर्घटनाको विषय हुनेछ भनेर उहाँले हाम्रो भेटमा भन्नुभएको छ। भनेपछि नेकपा एमालेको भूमिका उपस्थित छ, मतदान गर्दैन, प्रष्ट छ। त्यसो भएपछि त्यहाँ बहुमत पुग्दैन, पास हुँदैन भन्ने तपाईँको विश्वास हो। भनेपछि अब ओली भरोसामा पुगो विषय होइन त अब संसद? ओली भरोसामा मात्र होइन, ओलीले त प्रष्ट भनिसक्नु भएको छ हामी मतदान गर्दैनौँ। उहाँहरूले मतदान गर्नुहुन्न भन्ने कुरा अर्को स्पष्ट के छ भने उहाँहरूको माग के हो?
14 जना सांसदहरूको सांसद पद खारेज गरियोस्। उनीहरू अवैधानिक हुन्। हाम्रो नेकपा एमालेको झन्डाबाट चुनाव लडेका र विपक्षी दलको नेतालाई मतदान गर्ने सोचका साथ पार्टी विभाजनका गतिविधिहरू गरिराखेका हुनाले निष्कासन गरियोस् भनेर सूचना पठाएका थिए। यिनै सभामुखले सूचना टाँस गरिदिएनन्। टाँस नगरेर यी 14 जनाहरू निष्कासन गरिएका 14 जनालाई मतदानमा सहभागी हुने मौका दिए अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइएको न हो। यो प्रक्रिया पनि अवैधानिक भएकै छ। अनि तिनै 14 जना सांसदको नेतृत्व गरेका माधव कुमार नेपालले अहिले आएर टेबल गर्न सहमति दिएको आधारमा शेरबहादुर देउवाको सरकारले टेबल गर्यो र सभामुखले टेबल गर्ने अनुमति दिए। अवैधानिक सांसद पदको हैसियतमा नरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष अथवा सांसद माधव कुमार नेपालले अवैधानिक तरिकाले अवैधानिक अधिकार प्रयोग गरेर त्यहाँ टेबल गर्ने सहमति जनाउनु भएको छ। टेबल गर्ने सहमति जनाइसकेपछि मतदानमा सहभागी हुँदैन भन्नुको के औचित्य भयो त्यो? किन त्यो नौटङ्की? टेबल गर्न जब सहमति जबकि सम्झौता नै अवैधानिक छ। अनौठो कुरो अब यहाँनिर जोडौँ म, सम्झौता अवैधानिक छ, एमसीसी सम्झौता। यी नेकपा एकीकृत समाजवादीका सांसदहरू अवैधानिक छन्। अवैधानिक तरिकाले प्रधानमन्त्री निर्वाचित भएर प्रधानमन्त्रीले यो काम गरिराख्नु भएको छ। अझ अर्को कुरा पनि भन्छु म, सर्वोच्च अदालतमा ज्यान सम्बन्धी मुद्दा चलिरहेका व्यक्ति अग्निप्रसाद सापकोटा सभामुखको हैसियतमा छन्। अपराधी करार नभइसकेका अपराधीको आरोप लागेका व्यक्ति हुन्। यी पनि अवैधानिक छन्। यी सबै अवैधानिकहरूकै गोलचक्करमा देश फसिराखेको छ। प्रचण्डलाई पनि त्यही अपराधी घोषित हुन्छु कि भन्ने, हेगमा झुन्ड्याइदिन्छु कि भन्ने, मैले अमेरिकाको निर्देशन मानिनँ भने अमेरिकाले लगेर मलाई हेगमा झुन्ड्याउँछ, यो त्रासबाट आतङ्कित हुनुभएको छ। त्यसकारण उहाँ पनि एक किसिमबाट अवैधानिक मानसिकतामा हुनुहुन्छ। त्यसकारण यो सबै गतिविधि सरकार अवैधानिक छ, सांसदहरू अवैधानिक छन्। दुई पटक विघटन भइसकेको संसद हो। सर्वोच्च अदालतबाट पुनस्थापित भएको कसले पुनस्थापना गरेको हो? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले। त्यही चोलेन्द्र शमशेर जबरालाई अहिले महाभियोग लगाएर निष्कासन गरे। त्यहाँ पनि अवैधानिकता देखियो। भनेपछि देश यो अराजकताको भड्खालोमा झाकिएको छ। सर्वत्र अराजकता छ। सत्तामा नेकपा एकीकृत समाजवादी छु भन्छ, संसदमा टेबल गर्न उसले दियो। नेकपा एकीकृत माओवादी छ सत्तामा, उसले पनि टेबल गर्न सहमति जनाइदियो। अनि सडकमा यिनै पार्टीका कार्यकर्ताहरूका टाउका फुटिराखेका छन्, खुट्टा भाँचिराखेका छन्, हात भाँचिराखेका छन्। प्रहरीले पुरा बर्बरतापूर्ण दमन गरिराखेको छ। प्रहरीलाई खटाउने त सरकारले हो। एकीकृत माओवादी केन्द्र र एकीकृत समाजवादी जिम्मेवार छैनन् यसमा। तर दुःख व्यक्त गरिराखेका छन्। दमनको भर्सना भन्दैछन् प्रचण्ड। नौटङ्की, नितान्त नौटङ्की हो यो। नौटङ्की प्रचण्डजीले 17,000 नेपाली जनतालाई मारेर मर्न लगाएर आफूले 5,000 को जिम्मा लिन्छु भनेर भन्नुभएको छ। उहाँले अझै पनि नेपाली जनतालाई मर्न बाध्य गराउँदै हुनुहुन्छ। नेपाली जनता मर्न तयार छन्। नेपालमा बिल्कुल अफगानिस्तानको झैँ तालिबानी जन्माउने खेल हुँदैछ। यहाँ अझै हत्याको श्रृङ्खला अगाडि बढाउने प्रक्रिया लम्बिने खतरा चाहिँ बढिराखेको छ। अमेरिका त्यो जरोमा प्रवेश गरिराखेको छ। यहीँनिर तपाईँलाई एउटा कुरा जोडिहालौँ मैले। राजतन्त्रको विघटन गरियो, राज संस्थालाई विघटन गरियो, देशमा गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि गणतन्त्र आउनु ठिक छ, 240 वर्षे राजतन्त्रात्मक इतिहास गयो, राजतन्त्रले जनपक्षीय काम गर्न सकेका थिएन भन्ने आरोपमा उसलाई विघटन गरियो। राम्रै भयो। गणतन्त्रले के ल्यायो? गणतन्त्रसँगै लोकतन्त्र आयो।
धर्मनिरपेक्षता आयो, सङ्घीयता आयो, समावेशिता आयो। कसको निम्ति आयो यो सबै? आज धर्मनिरपेक्षताको नाममा हिमाली जिल्लामा जानुस्, युरोपियन मुलुकका नागरिकहरू र अमेरिकन नागरिकहरूको लर्को छ धर्म परिवर्तनको लागि। हिमाली जिल्लाहरूमा चर्चहरू खडा गर्ने अभियान चल्या छ। त्यो लगानी कहाँबाट आइरहेछ? सरकारले त्यो खोजी गर्नु पर्दैन? चर्चहरू स्थापना गर्ने त्यहाँ नेपाली जनताको चाहना हो कि होइन? नेपाली जनताको चाहना अनुसार भइरहेछ कि नेपाली जनताको चाहना विपरीत भइराखेको छ? क्रिश्चियनिटीको बिगबिगी बनाउनको निम्ति अथवा क्रिश्चियनिटीको धर्म प्रचार गर्नको निम्ति धर्मनिरपेक्षता ल्याइएको हो कि किन ल्याइएको धर्मनिरपेक्षता? समीक्षाको विषय होइन राजनीतिक दलहरूका निम्ति? पाण्डेजी, यो धेरै विषय छ। तपाईँले धेरै विषयहरूलाई राखी पनि दिनुभयो। जसरी एमसिसी टेबल भयो र 12 गते यो पास गर्ने प्रक्रियामा अगाडि बढेको छ, यसको प्रोसेसमा यो अगाडि बढेको छ, यसको सबैभन्दा ठुलो र महत्त्वपूर्ण दोषी कसलाई देख्नुहुन्छ? को हो यसको जिम्मेवार मान्छे? दोषी त अब राजनीतिक दलका नेताहरू जो सम्मिलित छन्। अब नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महरा जुन बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यो बेला मैले पनि एमसिसी सम्झौता भित्र्याएको हुँ, यसलाई भित्र्याउनेमा मेरो पनि जिम्मेवारी छ, मेरो पनि केही भूमिका छ। एमसिसी सम्झौताको म पूर्ण रूपमा विरोधी होइन, अमेरिकाको आर्थिक लगानी स्वीकार गर्नै हुन्न भन्ने पक्षमा म पनि छैन भन्ने कुरो कृष्णबहादुर महराले त आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको जेलबाट छुटिसकेपछि। त्यसकारण एमसिसी सम्झौतामा लेखिएका शर्तहरू सबभन्दा मुख्य कुरा अध्ययन गर्नु पर्यो। बाबुरामजी मुछिनु भएको छ, प्रचण्डजी मुछिनु भएको छ, माधव नेपालजी मुछिनु भएको छ, खिलराजजी मुछिनु भएको छ, केपी ओलीजी मुछिनु भएको छ, शेरबहादुरजी मुछिनु भएको छ, सबै मुछिनु भएको छ। पूर्व सरकार प्रमुखको भूमिकामा रहेका लगभग सबै नेताहरू मुछिनु भएको छ। थोर बहुत झलनाथजी पनि मुछिनु भयो होला। तर सबैले अब त एमसिसी सम्झौता नेपालको हितमा छैन भन्ने कुरा छर्लङ्ग बुझ्नु भएको छ र अझ राम्ररी अरूलाई पनि बुझाउने गरिकन झलनाथजीले बुझ्नु भएको छ। उहाँले त आफ्ना कुरा सार्वजनिक पनि गरिराख्नु भएको छ, प्रष्ट रूपमा राखिराख्नु भएको छ। यो नेपालको हितमा छैन भन्ने कुरो प्रष्ट छ। त्यसकारण गर्ने के त भनेपछि संशोधन गर्ने। अब संशोधन यो विषयमा संशोधन गरौँ भनेर नेपाल सरकारले पत्राचार गरिसकेको अवस्था छ। एमसिसी बोर्डले सम्झौता गर्न सकिँदैन भनेर जवाब दिइसकेको छ। किन संशोधन गर्न सकिँदैन? हाम्रा नेपालका परराष्ट्र मन्त्री नारायण खड्काजीले अमेरिकामा गएर बोल्नुभयो, यो इन्टरनेसनल डिजाइन अनुसारको सम्झौता हो, इन्टरनेसनल फर्मेट अनुसारको सम्झौता हो, त्यसकारण यसमा संशोधन हुन सक्दैन। कस्तो मूर्ख कुरा गर्नुभएको छ उहाँले। कुन आधारमा यसलाई इन्टरनेसनल फर्मेटको आधारमा भन्ने? इन्टरनेसनल फर्मेट भने नेपालमा विद्युत उत्पादन गर्ने बेलामा भारतको सहमति लिनुपर्नेछ भनेर पनि अन्तर्राष्ट्रिय फर्मेट हुन्छ। जुनसुकै मुलुकमा यो खालको प्रोजेक्ट लग्ने बेलामा छिमेकी देशको अनुमति लिनुपर्ने भन्ने अन्य देशहरूमा पनि यो सम्झौता गर्ने बेला लेखिया छैन नि। अनि नेपालमा विद्युत उत्पादन गरेर भारतको गोरखपुरमा लगेर भण्डारण गरिनेछ, यो अन्तर्राष्ट्रिय फर्मेट हो कि के हो? यो अन्तर्राष्ट्रिय फर्मेटमा रातामा के अरे हाम्रो यो कुन केन्द्रबाट भनेको छ अरे? यो रामेछापको कुन केन्द्रबाट जो एउटा यो ट्रान्समिसन लाइनको जुन घेराबन्दी बनाएको छ, जो रुट बनाएको छ, त्यो रुटलाई मध्यनजर गर्नुहोस् तपाईँ। पहिले त्यो रुटलाई यही रुट छ इन्टरनेसनल फर्मेटमा छैन नि। त्यसकारण अन्तर्राष्ट्रिय फर्मेट भनेर जो अमेरिकाले दाबी गर्दै आइरहेको छ यो सरासर गलत हो, गलत दाबी हो। सम्झौतामा लेखिएका शर्तहरू संशोधन गर्न सकिने खालका छन्। नेपालको हितमा छैन भनेर नेपाली जनता सडकमा रोइरहेका छन्, कराइरहेका छन्। यसले हामीलाई
अमेरिकाले हामीलाई आतंकवादी बनाउन खोजिरहेको छ भनेर नेपाली जनता कराइरहेका छन्। नेपाली जनतालाई आज ढुङ्गा बोक्न लगाइरहेछ केले? पुलिसलाई ढुङ्गा प्रहार गर्न अमेरिकाले लगायो कि लगाएन? अमेरिकाको कारणले गर्दा अमेरिकाले जबरजस्ती एमसीसी सम्झौता नेपाललाई लदाउन खोजिरहेको कारणले गर्दा नेपाली जनता सडकमा उत्रिएर नेपालको सुरक्षा निकायमाथि ढुङ्गा प्रहार गर्दैछन्। आज भोलि लाठी प्रहार गर्छन्, पर्सि बन्दुक उठाउने हुन्, निपर्सि बम विस्फोट पनि गराउन सक्छन्। यो सिलसिला चल्दै जान्छ। दमनले प्रतिरोधलाई जन्माउँछ, प्रतिरोधले अझ दमन बढाउँछ, हिंसात्मक दमन आउँछ, हिंसात्मक दमन आयो भने विस्फोटक प्रतिरोध हुन्छ। फेरि विस्फोटक प्रतिरोध भनेको अमेरिकाको व्याख्यामा फेरि त्यो आतंकवाद हुन्छ। अमेरिकाले, यसरी मैले भन्ने गरेको छु, अमेरिकाले नेपालमा आतंकवादीहरू जन्माउने खेल खेल्दैछ यो एमसीसी सम्झौता मार्फत। अब यो सम्झौताले यो त्यति घातक छ भनेर तपाईँ लामो समयदेखि भनिराख्नु भएकै छ, तैपनि टेबल भएको छ, जनता विरोध गरिराखेका छन्, यो अगाडि बढिराखेको छ, यसमा विरोध गरिराखेका छौँ, हामी यसको विपक्षमा छौँ भन्ने नेताहरू नै संलग्न भएको दृष्टान्त पनि छ। यसमा ठ्याक्कै 4वटा 5वटा स्थिति देखिए प्रचण्डका। एउटा, उहाँले यो हाम्रो विरोधका बावजुद दर्ता टेबल गरियो, यसमा असहमति छ भन्नुभयो। दोस्रो, लिखित असहमति जाहेर गर्न लगाउनु भयो देव गुरुङजीलाई। तेस्रो, अर्थमन्त्रीलाई उहाँले अनुपस्थित गराउनु भयो। चौथो, पाँचौँ, यस्ता अनेक कुराहरूले उहाँले गर्नुभयो। ठ्याक्कै यस्तै काम राजेन्द्र लिङ्गदेनले पनि गरे। संसदको यस्तो महत्त्वपूर्ण छलफलमा राजेन्द्र लिङ्गदेन सहभागी भएनन् र अर्थमन्त्री पनि सहभागी भएनन्। यो संयोग मात्रै हो कि सबैतिर यहाँ चाहिँ षड्यन्त्र घुसिसकेको स्थिति हो? के हो राजेन्द्र लिङ्गदेनको पोजिसनको बारेमा के भन्नुहुन्छ? अब राजेन्द्र लिङ्गदेनको बारेमा अब मैले भन्ने कुरो त भएन र पनि गएनन् नि। अब उहाँ तीव्र सुशासन र निष्ठाको राष्ट्रियताको कुरा गर्ने राजेन्द्र लिङ्गदेन उहाँ किन उपस्थित हुनु भएन भन्ने कुरो राजेन्द्र लिङ्गदेनले आफैले पनि सार्वजनिक गर्नुभएको छैन। सायद उहाँ अनुपस्थित हुनुको कारण के हो, कुनै काम विशेषले, कुनै अस्वस्थताको कारणले अथवा के हो त्यो प्रष्ट भएन। त्यसले गर्दा उहाँको बारेमा मैले बोलिहाल्ने ठाउँ चाहिँ रहेन। तथापि उहाँ एकजनाले मात्रै पनि गएर बोल्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो एमसीसी सम्झौता बारेमा भन्ने कुरो स्पष्ट रूपमा संसदमा जान्थ्यो र नेपालको इतिहासमा त्यो दर्ज हुन्थ्यो। त्यो उहाँले अवसर चुकाउनु भयो जस्तो लाग्छ। तथापि सडकमा उहाँले बोलिराख्नु भएको छ एमसीसी सम्झौता ठिक छैन, यो नेपालको हितमा छैन, यो राष्ट्रघाती छ भन्ने कुरो बोलिराख्नु भएको छ। र उहाँका कार्यकर्ताहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको आवरणका कार्यकर्ताहरू सडकमा विरोधमा पनि उत्रिरहेको अवस्था छ। त्यसकारण उहाँ पनि अनुपस्थितिको कारण उहाँले आफै भन्ने कुरा हो। अब तपाईँको प्रश्नमा अर्थमन्त्री जनार्दन शर्माको पनि छ। अब उहाँ अस्वस्थताको कारण भनेर बाहिर आएको छ, तर अस्वस्थता हो कि होइन, अब उहाँको पार्टीको नेताको हैसियतमा रहेको व्यक्ति सभामुख भएको र सभामुखले नै आह्वान गरेको यो बैठक थियो, हिजोको बैठक, र त्यो बैठकमा अर्थमन्त्री उपस्थित हुन नसक्नु भित्र अब उहाँ यो पनि उहाँको भित्री कुरो के हो भन्ने कुरो उहाँसँगै बुझ्नुपर्ने अवस्था रहन्छ। हामीले अनुमान गरेर भनेको कुनै अर्थ चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। अब 12 गतेको भूमिका फेरि के हुन्छ? छलफलको प्रक्रियामा त उहाँ त उपस्थित हुनुपर्छ। छलफलमा उठेका प्रश्नहरूको जवाब उहाँले नै दिनुपर्ने हुन्छ अर्थमन्त्रीको हैसियतले। अर्थमन्त्रीको हैसियतबाट ज्ञानेन्द्र बहादुर कार्कीले दस्तखत गरेको, अर्थमन्त्रीले नै टेबल गर्नुपर्ने सम्झौतालाई ज्ञानेन्द्र बहादुर कार्की सूचना तथा सञ्चार मन्त्रीले टेबल गर्नुभएको छ। यो टेबल गराइ पनि अवैधानिक भएको छ हेर्ने हो भने। यदि नेपालको न्यायालय संविधान सम्मत ढङ्गले चल्ने र न्यायमूर्तिहरूले विवेक सम्मत ढङ्गले यदि निर्णय गर्ने हो भने यो एमसीसी सम्झौता सर्वोच्च अदालतबाटै पनि खारेज हुने अवस्थामा हुनेछ। यदि प्रतिनिधि सभाबाट पारित भए पनि
साधारण बहुमतले पारित गरे पनि यो सम्झौता असंवैधानिक ठहर गर्न सक्छ भोलि सर्वोच्च अदालतले। त्यो न्यायाधीशहरूको विवेकमा भर पर्ने कुरो हो। तर यो देशका सर्वोच्च अदालतका न्यायाधीशहरूको त्यो खालको विवेक होला, त्यो साहस गर्लान्, संविधानको त्यसरी व्याख्या गर्लान्, देश हितमा उनीहरूले संविधानको व्याख्या गरेर यस्ता दुर्घटनाहरूलाई पन्छाउलान् भनेर आशा गर्न सकिने अवस्था त छैन नै। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा बताइदिनुहोस्, अब सडक आन्दोलन चलिराखेको छ, यो सडक आन्दोलनले कस्तो रूप लिन सक्छ, यो कतातिर मोडिन्छ, यसलाई यो सडकको सम्बोधन कसरी हुन्छ अब, र 12 गतेको स्थिति पछि नेपाली राजनीति कसरी डोरिन्छ, अब नेपाली राजनीतिले कस्तो कोर्स लिन्छ, यो एमसीसी पास गर्नु नेपालको मात्रै कुरा नभएर चुनौती आम जनताको विरुद्धको आवाजलाई दबाउने कुरा मात्रै नभएर यो चीनको माथिको पनि प्रश्न हो भनेर यदि चीनले बुझ्न थाल्यो भने त्यस पछाडि स्थिति के हुन्छ र अब नेपालको राजनीति कता जाने देख्नुहुन्छ बताइदिनुहोस् त। किनभने चीनले पनि त यो चीन विरुद्ध केन्द्रित छ भनेर त आफ्नो प्रतिवेदनमा उल्लेख गरिसकेको स्थिति छ नि त। अब यो कसरी अगाडि बढ्छ, यो नेपालका राजनीतिक दल र अहिलेको संसदले 12 गते यो अनुमोदन गर्यो भने र यसलाई चीन विरुद्धको एउटा अस्त्रको रूपमा चीनले बुझ्न गयो यदि छिमेकी राष्ट्रले भने त्यस पछाडि के परिस्थिति पैदा हुन सक्छ र अब नेपालको राजनीति, नेपालका नेताहरूको स्थिति कतातिर गयो बताइदिनुहोस्। सम्झौतामा लेखिएको छ, एमसीसी सम्झौतामा प्रष्ट शब्दमा लेखिएको छ कि एमसीसी सम्झौता कार्यान्वयनका क्रममा यहाँ आउने नागरिकहरू कुन देशका हुन् भनेर नेपाल सरकारले सोध्न पाउने छैन। त्यसले गर्दा भारतीय सेना पनि आउन सक्छन्, प्रष्ट छ कुरो। मैले अघि सिक्किमीकरणको प्रसङ्ग उठाएँ। विभिन्न देशका नागरिकहरू आउन सक्छन्, विभिन्न देशका अपराधीहरू आउन सक्छन्, विभिन्न देशका सेनाहरू आउन सक्छन्। अहिलेसम्म हामीले भारतबाट हतियार बोकेर कुनै सुरक्षाकर्मी आयो भनेदेखि त्यसलाई पक्ड्ने, दण्डित गर्ने, कारबाही गर्ने, फिर्ता पठाउने गर्दै आयौँ। तर अब यो सम्झौतामा बाँधिँदा बित्तिकै एमसीसीको निम्ति आएको भनेर एमसीसीको आवरणमा हतियारै बोकेर आयो भने पनि उनलाई नेपालले रोक्न सक्ने ठाउँ छैन। एक अर्को कुरो, ती आएका हतियारधारीले, एमसीसीको छाता ओढेर आएका हतियारधारीले नेपालमा कसैको हत्या गरे, नेपालमा कुनै चेलीबेटीको बलात्कार गरे, अथवा कतै डकैती गरे, अथवा कतै गम्भीर खालको आपराधिक काम गरे भने पनि उनीहरू नेपालको कानुन र संविधान अनुसार दण्डित हुने छैनन्। एमसीसी सम्झौतामा प्रष्ट रूपमा लेखिएको छ। अब के होला भन्ने कुरो अनुमान त्यसैबाट गर्न सकिन्छ। सडकमा विरोध जसरी महाकाली सन्धिको पनि विरोध थियो, विरोध हुँदा हुँदै महाकाली सन्धि भएको थियो, पार्टी विभाजन उन्मुख थियो, तैपनि पार्टी विभाजनको जोखिम मोलेर पनि महाकाली सन्धि पारित भएको थियो। महाकाली सन्धि पारित हुने बेला त नेकपा माओवादी तत्कालीन युद्धमा थियो, तैपनि महाकाली सन्धि पारित भएको थियो। महाकाली सन्धि पारित भएपछि पनि सडकमा जुलुस नाराबाजीहरू भए। 25 वर्ष पुरा भइसक्यो महाकाली सन्धि भएको, तर महाकाली नदी जहाँ थियो त्यहीँ छ, त्यसको परियोजना अगाडि बढेको छैन। त्यसकारण यो एमसीसीको योजनामा जुन हामीले हवाई कल्पना गरेका छौँ, ट्रान्समिसन लाइन, सडक सञ्जाल, यो वाहियात कुरा हुन्, यी कुनै आउनेवाला छैनन्। आउने भनेको विदेशी सेनै हुन् एमसीसीको आवरणमा, आउने भनेको विदेशी नागरिकहरूको घुइँचो हो एमसीसीको आवरणमा, हुने भनेको नेपाली सेना एमसीसीको निर्देशनमा चल्ने हो, हुने भनेको नेपाल प्रहरी एमसीसीको निर्देशनमा चल्ने हो। अहिलेको सरकार देखिराख्नु भएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले नचाहँदै पनि संसदमा टेबल गर्न पर्यो। किन पर्यो? सभामुखले नचाहँदै पनि टेबल गर्न पर्यो। प्रचण्डको पनि भित्री इच्छा छैन यो टेबल गर्ने, माधव नेपालको पनि चाहना छैन, केपी ओलीको पनि चाहना छैन, तर टेबल गरियो। किन गरियो? अमेरिकाको दबाब छ, अमेरिकाको दबाब झेल्न सकेका छैनन्। अब यो एमसीसी सम्झौता पारित नहुँदै यस्तो खालको दबाबमा परिरहेका छन् नेपालका नेताहरू। नेपालको सेना मौन छ, अमेरिकाले जे भन्छ अहिले पनि त्यही गर्नुपर्ने अवस्था छ नेपालको सेना पनि।
नेपालको सबै सुरक्षा निकाय त्यही अवस्थामा छ भने एमसीसी सम्झौता पारित भइसकेपछि त झन् सबै एमसीसी मातहतमा हुनेवाला छन्। यो निश्चित छ। नेपाली जनताका बीचबाट आन्दोलन होला, चर्को विरोध होला, विस्फोटक रूपमा पनि उत्रिन सक्छन् नेपाली जनता भन्ने कुरा इतिहासले पनि देखाएकै छ। अमेरिकासँग एउटा बलियो हतियार छ, आतङ्कवादी घोषणा गरिदिन्छ। आतङ्कवादी घोषणा गरेपछि दमन गर्ने आधार आउँछ। नेपाली जनताका निम्ति निकै खतरनाक यस्ता दिन आउँदैछन्, हामी अहिले कल्पना मात्र गर्न सक्छौँ। कामना गरौँ त्यस्ता दिन नेपाली जनताले भोग्न नपरोस्। नेपाली जनता सुरक्षित हुन पाउनुपर्छ, नेपाली जनता बाँच्न पाउनुपर्छ। अमेरिका लोकतान्त्रिक मुलुक हो, लोकतन्त्रको रक्षाको निम्ति संसारका मुलुकहरूमा आवाज उठाउँदै आएको मुलुक हो। त्यो देशको सरकार संसारको शक्तिशाली सरकारको रूपमा चिनिन्छ। संसारका सबै देशले त्यो सरकारको निर्देशन पालना गर्ने गर्छन्। संसारका जनताको विश्वासको आधार पनि अमेरिका बन्छ। संसारका जनताको आकर्षणको केन्द्र पनि अमेरिका बनेको छ। तर अमेरिकाका शासकहरू यो खालको एउटा हस्तक्षेपकारी गतिविधिबाट प्रस्तुत हुँदाखेरि अमेरिकाप्रति एउटा आक्रोश पैदा भइरहेको छ। नेपाली जनतामा अमेरिकाप्रति ठुलो सद्भाव छ, तर अमेरिकाको यो एमसीसी सम्झौता मातहतबाट नेपालको सार्वभौम सत्तामाथि जो हस्तक्षेप गर्न खोजिरहेको छ अमेरिकाले, भारतको कब्जामा नेपालको जलसम्पदा पुर्याउन खोजिरहेको छ अमेरिकाले, यो सबै गतिविधिबाट अमेरिकाप्रति नेपाली जनतामा आक्रोश बढ्दो छ। सकेसम्म अमेरिकाले सकारात्मक रूपमा सोच बनाउन जरुरी छ। यो सम्झौतामा लेखिएका प्रावधानहरूले नेपालको अस्तित्व समाप्त गर्दैछ मात्र होइन, नेपाललाई नेपालीको रूपमा रहन पनि नदिने अवस्था आइरहेको छ। विरोधीहरूलाई अमेरिकाले आतङ्ककारी घोषणा गरेर दमन गर्ला, तर समाप्त हुने छैन नेपाल। नेपाली जनताले आफ्नो हैसियत कायम गर्ने छन्। जसरी अफगानिस्तानबाट अमेरिकाले लज्जाजनक रूपमा अफगानिस्तान छोडेर हिँड्नु परेको छ, नेपाललाई पनि भोलि त्यही रूपमा छोडेर हिँड्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। अमेरिकाले नेपालमा तालिबानीहरू जन्माउने खेल खेलिरहेको छ भन्ने कुरा स्पष्ट रूपमा अमेरिकाले बुझ्न जरुरी छ। हवस्, यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै हस्, धन्यवाद ज्योतिजी, तपाईँलाई।